सम्पूर्ण आमाहरूमा समर्पित न्यूज 24 को यो प्रस्तुति आमामा स्वागत छ। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम बनाउने प्रयास सधैं गरिरहेका हुन्छन्। आमाहरू नै हुन् जसको जिन्दगी आकाश भन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान हुन्छ। आमाको जीवनीका धेरै हिस्साहरू बोल्छन् आमालाई धरती बराबर। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ। आमालाई सम्मान गर्ने छोरा छोरी नै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौं अनि प्रस्तुत गर्छौं यो प्रस्तुतिमा। अझ पनि मलाई आमाको याद आउन कुनै आमालाई माया लाग्दैन। लेख्नु त मेरो भाग्यमा लेखेको कुरा हो भनेर मैले जान्दा जान्दै पनि मलाई माया लाग्दैन। हामी आमाको कुरा गरिरहँदा सधैँ आमालाई आफ्नो मनपर्ने पात्रको रूपमा चित्रण गर्थ्यौँ, किनकि सधैँ हामीले त्यस्तै मात्र पात्र भेट्थ्यौँ। आफूलाई जन्म दिने आमाको सम्झनामा धेरै आँखाहरू रहेका छन्, तर आज उनी आफ्नो आमालाई यसरी सम्झिन्छन्। लाग्दैन, आमाको अनुहार पनि आउँदैन। अहिले त त्यो अनुहार हुन्छ नि आमाको कस्तो थियो भन्ने पनि हुँदैन। किन त्यसरी मेटाइदिनु भयो भगवान्ले, त्यो मैले जान्दैन है, त्यो मैले जान्दैन। मेरो चित्त साह्रै दुखेर बिहे गरिदिनु भयो। बुढोसित बच्चाको बिहे 40 वर्षको फरक थियो। हेर्नुहोस्, आमाले दिएको मायाकै कारण, आमाको व्यवहारकै कारण यो सोच बढायो उनमा। उनी आफूलाई जन्माउने आफ्नो आमाको सम्झना रत्ति पनि नआउने बताउँछिन्। हुन्छ, यस्तो पनि हुन्छ कहिले काहीँ। आमाको माया मैले जतिको कसैले गर्ने थियो, आमालाई त म हुरुक्क प्राण हाल्थेँ। अनि पछि त मलाई हुन्न भएन, मलाई कुनै किन याद पनि आउँदैन, माया पनि लाग्दैन। जन्म दिने आमा हो, सम्झिन्छु, तर्पण दिन्छु, पूजा गर्छु, तिथिमा सम्झिन्छु सबै। आमा मैले चाहिँ छोरी हो, रुखको खुसीमा जन्मेँ, आमा जतिको ठुलो केही पनि छैन। जननी जनम हुँसे स्वर्ग आदि गरिएपछि आमा भनेको स्वर्गभन्दा पनि ठुलो हो, होइन? किनभनेपछि आमा भन्ने चाहिँ सानो होइन भन्ने त्यो पनि थाहा छ, मलाई अनुभव छ, थाहा छ। तर भए पनि चाहिँ के गर्ने, मलाई अलिकति त्यति चित्त दुखेको हो। त्यो बच्चामा बिहा गरिदिनु भयो, मलाई 5 वर्ष त मलाई त गाह्रो भयो नि त, मलाई पिर भयो नि त। मेरो पीडा त मैले कहाँ भन्न सक्छु र, सक्दैन नि त। मलाई गाह्रो साह्रै पीडा पनि भयो कहिले। त्यस कारणले चाहिँ त्यो त्यस्तो नहोस् समाजमा, त्यस्तो हुँदै नहोस् अबसम्म, बालो र बुढोको बिहा हुँदै नहोस् भएर मेरो छोरीहरूलाई त मैले आफ्नो यिनीहरू उमेर पुगेर राम्रोसँग यिनीहरूले रोजेकोमा मैले बिहा गरेँ। र त भन्नै पर्छ, सधैँ सबै आमाहरू महान नहुँदा रहेछन्, तर आमाको स्थान महान छ। फरक यति हो, आमाले सन्तानको लागि के कति व्यवहार सम्हालेकी हुन्छिन्। आमा आफ्नो सन्तानमा खुसी भेट्छिन्, आम आमाहरू जस्तै नै छिन् आजकी आमा पनि। उनी विद्यापति पन्त, नेपाल महिला संघीय अध्यक्ष डाक्टर डिला सङ्ग्रौलाकी आमा। जीवनलाई हेर्ने नजरमा धेरै फरक पर्दो रहेछ जब आध्यात्मिकतामा प्रवेश गरिन्छ। आध्यात्मिकताले जीवनप्रतिको सोचमा फरक धारणाको विकास गराएको छ। प्राप्ति र त्याग बीचको कठिन अवस्थामा सहजता दिलाएको छ। जीवन जिउने तरिका हिजो र आजमा आफ्नो लागि धेरै सन्तुष्टिको हिस्सा ओगटेको छ। आज 73 वर्षको उमेरमा हिँडिरहेकी छिन् उनी। यो उमेरमा उनलाई केहीको दुःख छैन, मनमा पीर लिनु पनि छैन उनलाई। यस्तै हो जीवन, चल्छ, चलाउनु जरुरी छ, त्यो पनि खुसी हुँदै, हाँस्दै, रमाउँदै। म हर्षित छु,
म धेरै खुसी छु, म हाँसेर दिन बिताउँछु, म बिहानमा पनि यसरी हाँस्छु कि दिल खोलेर गरेर हाँसिदिन्छु, किनभने ईश्वरभित्र हाँस्छ, खुसी छ, जति हाँस्यो उही खुसी हुन्छ होइन, ईश्वर हो। आफ्नो शरीर पनि चाहिँ यदि खुम उ गरेका रहेछन् भने पनि त्यो मुटुमा चाहिँ रगतको सञ्चालन गति पुगेको छैन भने पनि हाँस्यो भनेपछि पुग्छ, पालोहरू बुझेका भए पनि खुल्छन् क्या। अनि बिहान बिहानमा एक्सर्साइज गर्छु, मजासित एक्सर्साइज गर्छु, खुसी छु, म गदगद छु। म विवाह 9 वर्षको उमेरमा भयो उनको। उनको जीवन श्रीमानको घर दाङको टेरोटेमै बित्यो लगभग यही घर व्यवहारमा। आज उनको बसाई उनका सन्तानहरूसँग आफ्नो इच्छा अनुसार रुझाइ अनुसार बनेको छ, कहिले कता कहिले कता घुमफिरमै बितिरहेछ। धेरै सन्तान जन्माउनुको सार्थकता सायद आज उनी पाउँदैछ। छोराछोरी सबै छोराछोरीले खुसी छु, किन खुसी छु भनेपछि छोराछोरीले धेरै माया गर्छन् मलाई, सबै छोराछोरीले धेरै माया गर्छन्। विदेश गएको पनि अमेरिकामा दुईटी छोरी छन्, तिनीहरूले पनि 2 वर्ष अमेरिका पनि गएँ, बसेर आएँ, दुईचोटि गइसकेँ होइन। अनि बेलायतमा छन् एउटा छोरा एउटा छोरी, तिनीले पनि धेरै माया गर्छन्, एकदम माया गर्छन्, हुर्कै गर्छन्। उसले मसित बसे हुन्थ्यो, उसले मसित बसे हुन्थ्यो, यो यिनी काइली छोरी हुन्, यिनी राईली हुन्। अनि युवराज ठुलो भइहाल्यो, त्यहाँबाट विष्णु शर्मा जेठी छोरी भइन्, यिनी माइली छोरी भइन् होइन। अनि उहाँ विदेशमा छन् एउटी छोरी, दुईटी अमेरिकामा छन्, एउटी उहाँ छन्, 5 बहिनी यहीँ छन् भनौँ वा काठमाडौँमै गर्दाखेरि। अनि छोरीहरू सबै राम्रा छन्, ज्वाइँहरू पनि सबै, सबभन्दा राम्रो मलाई चाहिँ एकदमसित उनको बुढा डाक्टर सूर्य प्रसाद सङ्ग्रौलाजी, सबभन्दा उहाँको यो चाहिँ हुनुहुन्छ है, उहाँको रानी बानी सबै उहाँ जस्तो अरू भेटाएको छैन। 9 वर्षको उमेरमा विवाह भयो उनको। त्यति बेला उनको श्रीमानको उमेर 40 थियो, त्यो पनि पहिलेका 2 वटी श्रीमतीको मृत्यु भएपछि उनीसँग विवाहको तय गरियो। त्यति बेला उनको विद्रोह बालिका विवाहको, त्यो पनि यति धेरै उमेर अन्तरमा। उनको असहमतिको इन्कारको अर्थ नै के गरिन्थ्यो र त्यो बेलामा? बिहे कसरी भयो भनेपछि म पढ्न जान्थेँ, पढ्न जाँदाखेरि हाम्रो फुपूको छोराले म्याथ र इङ्ग्लिस पढाउनुहुन्थ्यो, नजिकै थियो गाउँमा, वल्लो गाउँ पल्लो गाउँमा थियौँ। अनि दाजु ठुलो दाजुको नाउँ पारेर उहाँलाई आमाले चाहिँ के गर्नुभएको रहेछ भनेपछि, मेरो दिदी साक्कै माइल दिदी बितेपछि उसलाई म साइल छोरी फेरि दिन्छु, ज्वाइँ साहब समुद्रमा त्यहाँ नदी छन् भने नि मैले, त्यो समुद्रमा फाङ हाल्न लाग्नु भएछ उसको बुवा, अनि म अर्की छोरी पनि दिनेछु, अहिले त सानै छ, अहिले ठुली बहिनी दिन्छु भनेर आमाले बोल्नु भएको छ। दाइले पनि बाल्लो उठाएर चाहिँ सतीगति गर्ने मलामा माइल दिदीलाई, म अर्की छोरी बहिनी छ मेरो, म दिनेछु ज्वाइँ साहब, नफाङ हाल्नुहोस् भनेर नदीमा बगेकोलाई छोपेर ल्याएर बुवालाई। अब म दुईवटा दुलै बितिसकेँ, दुइटै प्युठानमै बिहा गरेको, दुई फुपूको छोरी एउटा, एउटा चाहिँ मेरो माइल दिदी हुनुभयो, अनि म चाहिँ सानै थिएँ, 9 वर्षको थिएँ म बिहा हुने। अनि ट्युसन पढ्ने भन्दाखेरि मलाई असाध्य चासो लाग्थ्यो, ट्युसन पढाउँछु मैले 10-12 जना मान्छेलाई, म्याथ र ऊ चाहिँ यसको कमजोरी छ इङ्ग्लिस, यसलाई चाहिँ पढाइदिनु है दाई भनेर फुपूको छोरालाई फोन गरेको थिएँ भर, उसले चाहिँ अनिरुद्धले अनिरुद्ध शर्माले फोन गरेका छन्, तिमी ट्युसन पढ्नु जाने कि नजाने भनेर चाहिँ सोध्न भनेर आउनुभयो। सोध्न भनेर आएपछि अजाने भनेर खुसी भएर हत्तपत्त स्कुलको कपडा फुकालेर फेरि घरको कपडा लाएर खाना पनि हतार गरेर अलिकति खाएर जाऊ भन्नु आमाले, आमाले उहाँ व्यवस्था गरिसक्नु भएर चाहिँ एउटी छोरीलाई धुनधानसित बिहे गरेको उनीहरूले राम्रो भएन भनेर आमाले चाहिँ आफ्नो नन्दको घरमा हाम्रो फुपूको घरमा फेरि फुपू फुपूको देउरानी फेरि उसको बुवाको सानीमा साखै प्युठानमा हुँ हुनुहुन्थ्यो, अनि उहाँको घरमा एकदम सिधो भान्सामा पूजा सामासँग गरेर गरेर फुपूका छोराहरू सबै 4 घरका 12 जना तिनी फुपूका छोराहरूले 12 जना तयार भएका, एक मैन्टोल बोकेर यता दुगुर्ने बजार दुगुर्ने कहाँ दुगुर्ने गरिराखेका, एक ख्याल गरेछ है भनेर तिनीहरूले भने इसारा पनि बुझिसकेँ। अनि मेरो पालो दगुड हेरेर एउटा चिउरीको रुख ठुलो बोट छ, त्यहाँ माघको महिनामा गाई भैँसले धुलो पारा चढेको, त्यहाँको पुग्दा बित्तिकै त 12 जना चट्टै गइगे, त्यहाँदेखि 12 जना गए, त्यो मलाई बोक्ने पनि गइगी, त्यसको पोते छिनालेर झिला झिला पारेँ, बाल्लो मिसाएर त्यहाँ आँखामा सबै 12 जनाको आँखामा छिर्थेँ,
बाह्र जना आम छिटेपछि धनमन लोटेपछि दगुरेर आमाले बत्ती काटेर आगो तापेर ढोका हुल्लिराखेर बस्नु भएको छ. अब आमा देखि ढोका त उम्लेर आयो मेरो यो लात्ती मेरो बलभरिको लात्तीले ढोकालाई ड्याम्म पार्दा ढोका निक्लेर आमाको टाउकामा गयो. त बुढी मुर्नी मात्रै होइन भनेर फेरि आगामा आमालाई मन्टाएर घुसारी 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 मोर त्यो बुढा चाहिँ तैँले बिहा गर्ने हो मैले गर्ने होइन. अहिले दाइलाई फोन गर्छु मैले गएर भने अब दाइ नभएला यसो गरिस् भनेर आमासित झुन्झान झगडा खेलेँ. झगडा खेलेपछि माथि दाई त काठमाडौँ हुनुहुन्थ्यो दाईको कोठामा कोठा काठै काठको ठुलो कोठा थियो एउटा बाँदा कोपरा बोकेँ. टोइलेट थिएन के र उहाँ त्यतिखेर त्यस्तो व्यवस्था थिएन अनि बोकेँ एक जग पानी बोकेर गएँ. ढोका साङ्लो सिटकिन गजवार लगाएँ ओले कोठामा सुतेँ. चार दिनसम्म म कोठामा हुँ बेडमा खानु नपिनु सुतेपछि निफ्लोट भएपछि झोल झ्याल फोरेर मलाई निकाल्दा ल त्यही भान्सा फेरि बिहा गरेर सिन्दुरा. यही घटना थियो जसले उनलाई आजसम्म पनि आफ्नो आमालाई आमाको मायालाई पराई बनाइदियो. तर लेखिएको त भएरै छोड्छ नि भावीलाई मेट्न कहाँ सम्भव छ र. जस्तो लिएर आएको छ त्यो नभोगी सुख छैन. छ दिनको दिन भावी भनेको बर्माले जो लेखेर गए त्योलाई नभोगेर हामीलाई सुख छैन भन्ने कुरा पछि ज्ञात भयो नि मलाई. जब भागवत पढेँ जब रामायण पढेँ जब महाभारत पढेँ होइन जब मैले धार्मिक किताबहरू पढ्न थालेँ होइन जब केलाउन थालेँ ती किताबहरूमा नि कथा कहानी मलाई मन पर्दैन थियो. कथा कहानी खेल छुट्टाउँदै राख्दै है एक कथा कहानी काम छैन कथा कहानी भनेर जुन सार सार वस्तु निचोट निचोट त्यसलाई निकालेर मैले त्यो पढ्न थालेँ. पढ्न थालेपछि ओहो त्यो ज्ञान भन्ने चिज कस्तो हुन्छ पहिले त पाथिनँ नि त. ज्ञान त लेखाएको छ सबैमा लेखाएको छ ज्ञान. रामायणमा पनि ज्ञान लेखाएको छ महाभारतमा पनि कृष्णले चाहिँ गीता तयार गरेका छन् होइन. अनि राम गीता तयार भएको छ गीता तयार भएको छ भागवतमा रामायणमा महाभारतमा. त्यो कस्तो हो त त्यस्तो चाहिँ त्यो आत्मज्ञान त्यो दिव्य दर्शन जो कृष्ण भगवान्ले चाहिँ जो अर्जुनलाई दिनुभयो दिव्य दर्शन विराट स्वरूपको दर्शन दिनुभयो त्यो त हाम्रै हामी जसित रहेछ हामीसित रहेछ. हामीले त नखोजेर नथा पाएर हामीले होइन त्यो बाटो भुलेर बाटो भुलेका छन्. खाने लाउने मोज मजा गर्ने भनेका छन् दुनियाँ त्यसैमा उर्लिएको छ नानी त्यो आनन्द होइन. उनको 10 जना छोरा छोरी 2 छोरा 8 छोरी जेठो छोरा युवराज पन्त त्यसपछि विष्णु शर्मा आचार्य डाक्टर डिला सङ्ग्रौला भगवती मानन्धर दुर्गा तिवारी बसन्ती पन्त सह कुमुदराज पन्त जानकी पन्त क्लियर पुष्पा पन्त आचार्य प्रकृति पन्त भण्डारी. सन्तान जन्माउनु हुर्काउनु सकेसम्मको राम्रो बाटो हिँडाउने प्रयास गर्नु यी सबैका लागि मेहनत गर्नै पर्थ्यो. कठिन त हुनु नै थियो. आमालाई दुःख नहुने कुरै भएन. उनले पनि भोगिन् मातृवात्सल्यता 10 सन्तानका लागि. हुर्काउनलाई मान्छे तान्छे राखिदिनुहुन्थ्यो केटाटी बोक्ने खेलाउने. हुर्काउनु त गाह्रो भयो होला नि. किन गाह्रो हुन्न वर्ष दुधै वर्षका फरक भनेपछि त सबै सानै साना छन् होइन. अब बुढाले केही छुनुहुन्न उहाँले चाहिँ अहँ केटाकेटीलाई उचाल्ने डुलाउने खेलाउने होइन. सबै मैले एक्लै गर्ने हो होइन. मिसिन जस्तो चलेर यिनलाई कुन टाइममा यिनी स्कुल जाने हो कुन टाइममा यिनले पढ्ने हो कुन टाइममा यिनले खाने हो जो को छोराछोरीले कस्तो पढाइ छ उही किसिमको यिनले त कोठैमा खाना पुऱ्याउँथेँ मैले नास्ता कोठैमा पुऱ्याउँथेँ यिनलाई खुबसँग राम्रोसँग. यिनको दिमाग पनि राम्रो थियो छन् त दिमाग सबैको राम्रो हो. ठुलो छोराले पनि एमए पास गरेका छन्. अनि त्यहाँबाट चाहिँ यिनको भाग्य पनि राम्रो रहेछ. यिनले चाहिँ पढिन् बिएसम्म हुँ महेन्द्र क्याम्पसमा पढिन्. सबै छोराछोरीबाट आज आनन्द मिलेको छ. दुःख पीर पीडा केही रहेन. छोराछोरी प्रति गर्व लाग्छ. उनलाई छोरी डिला प्रति आभारी छिन्. धेरै माया छ गर्वबोध छ केही गर्ने जोस जाँगर प्रति खुसी लाग्छ उनलाई आमालाई. छोरीलाई त धेरै धेरै धन्यवाद धेरै धेरै आशीर्वाद होइन. मलाई धेरै खुसी देऊ हर्ष देऊ यो बुढेसकालमा यो 74 वर्ष लाग्नेमा चैत लागेदेखि 74 लाग्छु अहिले तिरहत मनाउँछु भनेर यिनलाई धेरै आशीर्वाद धेरै धन्यवाद दिएकी छु. भनेका माने मेरा छोराछोरीले ज्ञान ल्याऊ है बा आफूलाई चिन भन्दाखेरि हस् भने माने ज्वाइँहरूले पनि मानिस्यो त राम्रो आध्यात्मिक संसारतिर यिनी गएका छन्. यसैमा धेरै म खुसी छु म धेरै आनन्दित छु.
श्रीमान टीका दत्त पन्तको निधन भएको 12 वर्ष जति त भइसक्यो। यो बीचमा केही कठिनाई भोगे पनि सन्तानको मायाले सन्तानले जीवनमा धेरै सहजता मिलेको छ। अनि धार्मिक मनले धार्मिक भावले कोही हुनु र नहुनु बीचको यो हेराईमा यो नजरमा पनि फरक पारेको छ। गाह्रो भयो अलिकति बच्चा बच्ची स्याहार न वर्षौँदै केटाकेटी कोही 18 महिने हुनन् कोही वर्षौँदै हुनन् कोही 2 वर्षमा फरक हुनन् त्यो एक्लोलाई स्याहार न माइत जानु छैन आमा छैन बुवा छैन माइ ठुलो छोरो पेटमा जन्मिने बेलामा आमा बेच्दिनु भयो बुवा त सानैमा मही सानै थिएँ बुटी जानुभयो होइन छैन त्यो एक त चार दिन लाएर प्युठान जानु पर्थ्यो त्यही पनि चाहिँ आमा बुवा नभएपछि कसैले खोजी गरेन है अलिक गाह्रो भयो त्यहाँबाट चाहिँ अब घरमा अब उहाँको पनि शरण पुग्नु पऱ्यो बुढो मान्छे उहाँले दुई दुलै ब्यामा डुली घुमी सारा तीर्थ व्रत दान पुण्य सबै गरिसक्नु भ्याइसक्नु भएको बिचरा बुढेसकालमा मेरो मात्रै सेवा गरे हुन्थ्यो मेरै छेउमा बसिरहे हुन्थ्यो यसले मलाई एकछिन नछोडे हुन्थ्यो भन्ने उहाँलाई मलाई डुल्न घुम्न बोल्न मन लाग्छ म परेँ त्यस्तो होइन समाजसेवा गर्ने अब रातिमा कसैले बोलाउन आयो भनेपछि हिँडिहाल्ने कसैको उपकार गर्न पाएँ त मैले ठुलो उपलब्धि गरेँ पाएँ भन्ने जस्तो मलाई हुन्थ्यो नि म त्यस्तो थिएँ त्यसो गर्दाखेरि अलिकति स्वभावभरि हाम्रो नमिलेर अलिकति गाह्रो भयो नत्र उहाँले त मलाई त अति गर्नुभएको केही पनि फरक छैन मलाई त केही फरक छैन मलाई केही फरक छैन किनभनेपछि कस्तो भने ज्ञान दिलाइदिनु भयो अब किन के भनेपछि अब उहाँसित पनि त्यही आत्मा थियो मान्छेसित पनि त्यही आत्मा छ मसित पनि त्यही आत्मा छ होइन त्यही आँखा हो त्यही मुख हो त्यही श्वास फेर्ने हो त्यही सुत्ने हो तरिका निधाउने तरिका त्यही हो मर्ने तरिका त्यही हो त्यस कारणले ईश्वर छ भित्रबाट सबैसित एउटै दृष्टिले देख्छु मैले उहाँलाई पनि त्यस्तै गरेर देख्छु उहाँलाई त्यस्तै गरेर देख्छु सबलाई देख्छु बाहिरियाले पनि यति चाहन्छ भनेपछि ज्ञान ध्यान गरून् आफूलाई चिनुन् मान्छेले सबैले आफूलाई चिनोस् सबभन्दा ठुलो कुरा चाहिँ आफूलाई चिनोस् र त्यो उपलब्धि ज्ञान उपलब्धि गर पाओस् यसरी नै सन्तानप्रति गर्वबोध गर्दै बित्नेछ भोलिको दिन यही आशामा यही अपेक्षामा यही रौनकमा उनी एक आमा विद्यावती पन्त मदारी माया झैं प्रकृति सुनाटीको चटकमा भुली बिर्सी सारा ब्रह्म र कुल झैं नै कमलमा तडी जस्तो छोटो अवधि सपना झैँ जगतको चटक्कै बिर्सेको तकन मतवाला गजबको जवानीका रङमा विषय मधुको नै रसली उपल्लो श्रेणीको दुरूप किन गर्छौ है नरजुनी डिला सङ्ग्रौलाकी आमा आफ्ना सबै सन्तानप्रति गर्व गर्छिन् सन्तानको कर्मप्रति व्यक्तित्वप्रति खुसी प्रकट गर्ने आमा हुन् उनी एकैछिनको विश्रामपछि अब उपस्थित हुनेछौँ पुनः स्वागत छ हामी आमा मार्फत सम्पूर्ण आमाको नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौं सन्तानको कदम अनि विचार पनि आफ्ना अभिभावक प्रति कतिको सकारात्मक ढंगले अगाडि बढेको छ यसमा सानो झकझकाउने प्रयत्न हो कार्यक्रम आमा स्वभाव चाहिँ राम्रो थियो स्वभाव अति राम्रो थियो उनी चाहिँ पढ्न लेख्नमा एकदम बिजी थिइन् म गदगद खुसी छु किनभने चाहिँ मेरा यिनी मात्रै होइन सबै छोराछोरीदेखि म खुसी छु होइन भनेपछि यिनीदेखि झन् म किन खुसी नहुने कुरा थियो र अति खुसी छु म कहिले अगाडि बढ्छ राम्रो काम गर्छ होइन समाजको सेवा म समाजसेवा म पनि समाजसेवी हो यस्तो गर्दा नगर्दा भए हुन्थ्यो भन्ने बानी त छैन सानोमा चाहिँ त्यसैमा ध्यान दि पढ्न लेख्नमा ज्यादा ध्यान दिन्थिन् अब अलिकति चाहिँ त्यति हो अरूले त अब भान्सातिर पनि सबै कामधन्दा गरायो गर्छिन् परि आएपछि अब पनि गर्थिन् नगर्ने होइन सब गर्थिन् आनी बानी सबै राम्रो थियो यिनले कमाएको पैसा त सबै मलाई ल्याएर फाँदैमा फालिदिन्थ्यो सबै एकैचोटि आफूलाई राख्ने होइन यिनको बानी अझ पनि त्यस्तै छ
यामाका सबै सन्तानले आफ्नो स्थान बलियो रूपमा बनाएका छन् आफ्नो कर्ममा सबै सन्तानको कारण आजको यो वर्तमान धेरै बलियो बनेको छ आनन्द छ सबैतिरबाट सन्तानका कारण आमालाई डाक्टर डिला संग्रौला नेपाली कांग्रेसको भगिनी संगठन नेपाल महिला संघकी अध्यक्ष छोरीलाई अगाडि बढाउन आमा जिम्मेवारी हुन्छ यसको साथसाथै बाउ पनि जिम्मेवार हुन्छ आमाले त छोरी सधैँ अगाडि बढोस् छोरी पढेर मात्रै विवाह होस् छोरी केही संस्कार सिकेर जाओस् छोरी यो समाज र राष्ट्रमा सम्मानित होस् भन्ने आमाले चाहन्छ तर आमा र बुवामा धेरै फरक छ बुवा चाहिँ अब हामी यो नेपाली समाजमा हेर्ने हो भने एसएलसी पास हुँदा आइए पास हुँदा यो छोरीलाई पराई घरको हो अरू घरमा रमाउनुपर्छ छिटो बिहे गरेर दिउँ होइन भन्ने सोच बाउको हुन्छ तर आमाले चाहिँ कहिले पनि छोराछोरीको बारेमा नेगेटिभ सोच्नै चाहन्न कि बरु ऊ मर्न चाहन्छ छोराछोरीको लागि जर भोकै भोकै रहन चाहन्छ तर छोराछोरी पिडे भएको छोराछोरी तर्पिएको छोराछोरी दुखित भएको छोराछोरी कुबाटोमा लागेको छोराछोरी अगाडि नबढेको आमा देख्न चाहन्ने त्यस कारण आमासँग कोहीसँग म तुलना गर्न चाहन्न आज म जुन ठाउँमा उभिएको छु त्यो मेरो प्रेरणाका स्रोत मेरो यो आमाप्रतिको सम्मान हो आफूलाई जन्म दिने आमाको माया हो अनि हिजो जन्मदेखि आजसम्मको दिनमा आमाले आफ्नो लागि ती दुःखहरू ती कष्टहरूको सम्झना हो आमाप्रतिको माया हो आमा नभए जीवन नै हुँदैन म जीवन अधुरो ठान्छु आमा बिनाको मेरो पाइला पनि चल्दैन आमा बिनाको यो मुलुक राष्ट्र कुनै पनि हिँड्न सक्दैन जस्तो मलाई लाग्छ यो कुरा मान्छेले बुझेका छन् जस्तो मलाई लाग्छ तर बुझ्दा बुझ्दै पनि सन्दर्भमा म गाँच्न चाहन्छु आज यो मुलुकमा आमा बलात्कृत भइसकेकी छन् हिंसित भइरहेछ अहिलेको यो नयाँ जेनेरेसनले आमाको महत्त्व बुझ्न सकेका छैन कि अहिलेको समाजले बुझ्न सकेका छैन कि जस्तो लाग्छ तर मेरो लागि आमा सबै थोक हो सबै हो जननी हो माता हो सिर्जना हो प्रेरणा हो आमा बिना चाहिँ एउटा बच्चा जन्मिन्छ हुर्किन्छ एउटा पाइलो पनि चल्दैन नयाँ एउटा सृष्टि हुन्छ त्यस कारणले आमा पूजनीय हो आमा ईश्वर हो आमाको पूजा गर्नुपर्छ आमाको भक्तले मात्रै सबै कुरा नौ महिनासम्म आमाको गर्भमा हुन्छ भने बच्चा जन्मिसके पछाडि यसको अन्तिमसम्म उसलाई पढाउनु लेखाउनु हुर्काउनुदेखि बाटोघाटोदेखि नयाँ यो सृष्टिदेखि लिएर सारा कुरा आमाबाट उसले सिक्छ व्यवहार हेर्नुहोस् त्यस कारणले गर्दा एउटा आमा असल छ एउटा आमा कुशल छ एउटा आमा एउटा राम्रो बाटोमा लाग्ने छ भने मात्रै छोराछोरी राम्रो बाटोमा लाग्छ त्यस कारणले म एउटा उदाहरण पनि के दिन्छु भने एउटी आमा बाउको देहान्त भएको छ आमा जीवित छ भने पनि छोराछोरी टुरा हुँदैनन् छोराछोरीले शिक्षा पनि पाउँछन् राम्रो आनी बानी पनि पाउँछन् राम्रो व्यवहार पनि पाउँछन् राम्रो संस्कार पनि पाउँछन् तर त्यो आमाको चाहिँ आमाको देहान्त भयो पिता छ भने पिताले चाहिँ आमा मरेको दसैँ दिन बाह्रै दिनमा अर्को श्रीमती ल्याइहाल्छ त्यो छोराछोरी यति बिग्रिएको मैले पाएको छु समाजमा आमाको माया बिनाको आमाको प्रेरणा बिनाको आमाको गाइडेन्स बिनाको बच्चा उच्छृङ्खल बच्चा एउटा खराब बच्चाको रूपमा देखा परेको छ त्यसै कारणले गर्दा यो आमा भन्ने कुरा चाहिँ कसैसँग तुलना हुँदैन क्या ईश्वरसँग पनि तुलना हुँदैन जस्तो मलाई लाग्छ आमाको साथको कुरा गर्दा उनी आमाको साथ बिना अगाडि बढ्नै नसक्ने बताउँछिन् जन्म पश्चात आमा बिना पनि बाँचिन्छ आमाको माया नपाई कनै पनि हुर्किन्छ तर त्यो अपुरो अपुरो रहन्छ अपूर्णतामा जीवन चल्छ उनले आफ्नो लागि सधैँ आमाको साथ पाएकी छिन् आमाको उत्सुकता आफ्नो लागि भेटेकी छिन् आमाको अग्रसरता आफ्नो लागि पाएकी छिन् आमा अहिले आउनु भएको छ आमा लन्डनमा हुनुहुन्थ्यो प्रत्येक यो प्रेरणाको स्रोत म अध्यक्ष भएँ तर आमा बिना मलाई अधुरो लागेको थियो यो खुसी आमाले मलाई भन्नुभयो मैले म प्राध्य पनि पेसामा थिएँ म राजनीति पनि गर्थेँ र सभासद थिएँको लागि समानुपातिकमा उम्मेदवार पनि थिएँ मलाई राजनीति सानैदेखि इच्छा पनि थियो मैले प्राध्य पनि पेसा रिजाइनेसन दिएँ म सभासद बन्न पाइनँ म पिएचडीको स्कलरसिप पाइसकेको थिएँ लिभमा बस्ने बेला भएको थियो म यहाँ आएँ आमा म एकदम धेरै अपसेट भएँ म राजनीति जुन बाटो चुजेँ म सफल भइनँ कि आमा आमाले भन्नुभयो होइन भने दुःख किन हुने तिमी खुसी हुने तिमी आनन्द हुने भन्ने कुरा तिमीभित्र छ आनन्द तिमी आफै लिन सक्छौ सबै कुरा चाहिँ यो आत्मज्ञानबाट तिमीले प्राप्ति हुन्छ भनेर आमाले यो म एउटा मैले भनिहालेँ एउटा दुःखित भइरहेको मान्छेलाई
त्यही ज्ञानसम्म आमालाई लैजानु, मैले ज्ञान पनि लिएँ र सफल हुने हो भने तिमी आइसके पनि तिमी राजनीतिमा निरन्तरता जाऊ, समाज सुधारमा जाऊ, यो प्रेरणालाई अगाडि बढ्नुपर्छ भन्ने आमाले मलाई प्रेरणा दिनुभयो। यो प्रेरणाको स्वरूप म मेरो पिएचडी स्कलरसिप लुज हुँदा पनि मैले सेल्फमा मैले पिएचडी गर्न सकेँ, मेरो परिवार मेरो श्रीमानको पनि सहयोग भयो। तर यो सबै कुरा यो प्रेरणा जुन जागरण ममा आयो भने, आत्मबल बढ्यो भने, आत्मविश्वास बढ्यो नि, यो मेरो प्रेरणाको स्रोत आमा हो, अरूबाट पाउने। आमा बाबुको समर्थन बिना छोरीलाई अगाडि बढ्न धेरै मुस्किल छ। अनेकौँ बाधाहरू भेटिन्छन्, धेरै काँडाहरू हुन्छन् बाटोमा, तर सही बाटो हिँड्दा काँडाले पनि कोर्दैन भने चाहिँ आमा बाबुले देखाएको पथमा डोहोरिँदा यो बाटो सजिलो लागेको छ उनलाई। यहाँ नभए पनि म सधैँ आमालाई देखिराखेको हुन्छु, बाउलाई देख्छु तर म आमालाई देखेको हुन्छु। तर प्रत्येक म दिदी बहिनीहरूलाई के भन्न चाहन्छु, दाजुभाइलाई के भन्न चाहन्छु भनेपछि, आमा जसले तपाईँलाई 9 महिना गर्भमा राखेर जन्म दिनुभयो, हुर्काउनु भयो, त्यस्तो ममतामय आमा श्रद्धनीय पूजनीय हो, तपाईँलाई उहाँलाई नरहनुहोस्, उहाँलाई सम्झिनुहोस्, उहाँलाई जीवनभर सेवा गर्नुहोस्, त्योभन्दा ठुलो सेवा तपाईँको लागि कुनै हुन्न भन्न चाहन्छु। त्यसैले गर्दा मेरो आमा, आदरणीय मेरो आमा, मलाई एउटा प्रेरणाको बाटोमा, एउटा पढ्नको लागि, राम्रो ठाउँमा जानको लागि, जस्तो सुकै मैले निर्णय लिँदा पनि यो निर्णय तिमीले गरेको ठिक हो भनेर सपोर्ट गर्ने, इन्करेज गर्ने, उत्साह गर्ने मेरी आमा, मेरो जीवनको एउटा पाटो, सफलताको एउटा पाटो त्यो भने मेरी आमा। केही भूमिकामा रहेर आफ्नो जिम्मेवारी सम्हाल्न दुःख त हुन्छ नै, समय निकाल्न गाह्रो छ। उनलाई यी सबै चाँजपाँजो मिलाउन सजिलो त कहाँ भइरहेको छ र आफ्नो घर धन्दा घर व्यवहार। श्रीमान डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाको व्यवहारिकता, आफ्नी छोरी अनि नेपाल महिला सङ्घको कार्यभार, आज मेहनत त गर्नु नै छ, भोलिका लागि अझ बलियो स्थानका लागि, आफ्नाका लागि। म जुन बाटो जाउँ, जुन अप्ठ्यारोमा जाउँ, आमा मेरो साथमा हुनुहुन्छ, मेरो गुरु महाराजी मेरो साथमा हुनुहुन्छ, मलाई त्यो लाग्छ। तर मलाई कहीँ डराउँदिनँ, मलाई हडबडाट आउँदैन, मलाई अझ जागरुकता आउँछ। र त्यसै कारणले ममता महिमा आमालाई सधैँ पूजनीय रूपमा सबैले पुज्नुपर्छ। र आमा चाहे युके बस्नुहुन्छ, चाहे आमा नेपाल बस्नुहुन्छ, हाम्रो आमा आदरणीय हुनुहुन्छ, हाम्रो मन मस्तिष्क आमा हुनुहुन्छ। आमाको प्रेरणा, आमाको माया हामीलाई छ, र आमाको प्रेरणा र आमाको माया, गुरु महाराजीको आशीर्वाद भन्छु म, आध्यात्मिक चिन्तक पनि हो। यो आध्यात्मिक चिन्तन बिनाको समाज परिवर्तन हुन सक्दैन। अहिलेको समाज आध्यात्मिक चिन्तन छैन, समाज चाहिँ अहिलेको बाह्य वातावरण भुलेको हुनाले पनि यो घटना घट्यो हुन्। त्यस कारणले गर्दा हजुरको भावना, हजुरको चाहनामा तपाईँको छोराछोरी, हामी 8 बहिनी छोरी छौँ, 2 छोरा छ, 10 जना छौँ, त्यो बाटोमा हामी लागेका छौँ। र यो सत्मार्ग सुमार्ग भन्छ नि, मान्छेले लाग्नुपर्छ अनि मात्रै आमालाई सन्तुष्टि हुन्छ। कुमार्गमा हामी लाग्दैनौँ, सत्मार्गमा लाग्छौँ, आमाको बिचार, आमाको चाहना, आमाको मात्र सम्पूर्ण नेपाली आमाको चाहना, त्यो अनुसारको तपाईँको छोरीहरू जान्छन्। हामी प्रतिबद्ध छौँ, तपाईँ यहाँ रहे पनि नरहे पनि हामी, तपाईँ हाम्रो प्रेरणाको स्रोत हो, हाम्रो मुटुको ढुकढुकी हो, हाम्रो मायाको स्रोत हो भन्न चाहन्छु। यसरी नै यसै गरी समय बितिदिए त कुनै गुनासो रहने थिएन जीवनप्रति, तर सधैँ सुख मात्र हुँदैन, दुःख पनि छ, सरल छ त जटिल पनि छ, दिन छ त रात पनि छ। यो यथार्थ बुझिसकियो जीवनमा भने हरेस खाइँदैन, अब निरन्तर अगाडि बढिरहने प्रण, आफ्नो आमाको साथमा, परिवारको मायामा, आफ्नाको समर्थनमा। छोरा छोरी, छोराले पनि माया गर्छ, तर छोराले बुहारी ल्याइसकेपछि छोराको माया बुहारीमा जान्छ, उनको छोराछोरीमा जान्छ, र चाहिँ आमामा कम गएको मैले पाउँछु। र नेपाली समाजमा हेर्ने हो भने चाहिँ कतिपय आमाहरू चाहिँ छोरा बुहारीले घरबाट निकालिदिएर चाहिँ आश्रममा बसेर रोइरहेको पनि मैले नेपाली समाजमा देखेको छु। त्यसै कारणले गर्दा चाहिँ छोरीले नै बेसी माया गर्छन् कि जस्तो मलाई। कुनै अमूल्य चिजको तब मात्र महसुस हुन्छ जब त्यो टाढा भइसकेको हुन्छ, यो यथार्थ हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला, तर जो सन्तानहरू आमाको साथबाट वञ्चित छन् तिनले बुझेका छन् आमाको मायालाई, भोलिलाई कसले पो देखेको छ र। यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ प्रत्येक सन्तानले, हाम्रो प्रयत्न पनि यति मात्र हो। आमाको जीवन सन्तानकै लागि बिति गयो भने यसको सही सम्मान समयमै हुनु आवश्यक छ। अर्को हप्ता ममतामय आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान।
नमस्कार।